तो पहला ही याद होला न होला एक पड़क ध्यान दृष्टि दिखने होला। नॉर्मल पानी ले जमाए को बर्फ पूरे सेतो हुन्छ, एकदम सेतो हुन्छ, त्यसको वारिपारी केही देखिँदैन। अर्को हुन्छ तातो पानीले तताएको, तातो पानीले राख जमाएको बर्फ, त्यो बर्फमा त्यो फ्रिजमा जमाएको बर्फमा तपाईँको ट्रान्सपेरेन्स हुन्छ। त्यो तातो पानीले जमाएपछि बर्फ ट्रान्सपेरेन्ट हुने, र यो नर्मल पानीले चिसो पानीले जमाएको बर्फ एकदम पुरै सेतो हुने तर वारिपारी नदेखिने। यसको कारण के होला भन्दा, तपाईँको जब नर्मल पानीमा तपाईँले नर्मल पानीमा अक्सिजन र नाइट्रोजन दुवै हुन्छ, जब त्यो फ्रिजमा राख्नुहुन्छ तपाईँले बोतलबाट त्यो नाइट्रोजन र अक्सिजन बाहिर निस्किन पाउँदैन, जसले गर्दाखेरि त्यो ट्र्यापै हुन्छ। त्यो ट्र्याप भयो भने तपाईँले त्यो बरफ तपाईँको सेतो हुन्छ, जबकि पानी तताउनु भयो भने तताएको पानीमा अक्सिजन नाइट्रोजन बाहिर जान्छ, अनि बाहिर अलरेडी बाहिर गइसकेपछि त्यो बर्फ जमाउनु भयो भने त्यो तपाईँको ट्रान्सपेरेन्ट हुन्छ। के तपाईँलाई योभन्दा पहिले यो फ्याक्ट थाहा थियो? यस्तै फ्याक्टको लागि यो च्यानल सब्सक्राइब गर्नुहोस्।